सो हेलो नमस्ते वेलकम ब्याक टु अदर न्यू भिडियो। आज चाहिँ मैले थम्बनेलको पिएलपी फाइल र हैन केटीको पिएलपी फाइल लिएर आइछु, दुईटैको फाइल लिएर आइछु गाइज एकै ठाउँमा। अनि लिङ्क डिस्क्रिप्सनमा गाइज त्यो चेकआउट गरेर डाउनलोड गर्नु त्यो लिङ्क डिस्क्रिप्सनको त्यहाँ गएर तपाईले डाउनलोड गर्नुहुन्छ। छुट्टा लिङ्क हुन्छ तर पासवर्ड चाहिँ सेम हुन्छ गाइज, दुईटैको पासवर्ड चाहिँ सेम हुन्छ गाइज। त्यो पासवर्ड लेखेको ठाउँमा म दिनेछु गाइज। सो लेट्स बिगिन। तपाईँ भिडियो चाहिँ पहिलोचोटि हेरिराख्नु भएको छ भने तपाईँलाई एक्सपोर्ट गर्न नआउन सक्छ फाइलहरू। त्यसको लागि लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छ, बिगिनर सुड वाच दिस भिडियो भनेर। त्यो भिडियो हेर्नु होला र एक्सपोर्ट गर्न सिक्नु होला। तपाईँहरू पनि डाउनलोड गरेर एक्सपोर्ट गर्न नआउँछ तपाईँलाई, त्यो गरेर सिक्नु होला र अनि मात्र फाइल एक्सपोर्ट गर्न आउँछ तपाईँलाई। खासै के गर्नुपर्ने छैन, यो पहिला गरे जस्तो तपाईँले गर्नुपर्ने हुन्छ। त्यो आलुको छ नि पहिला त्यो गरे त्यस्तै सेम प्रोसेस हो गाइज होइन। त्यो मर्ज सर्च गर्ने सबै सेम प्रोसेस हो गाइज, सबै मर्ज गरेर के गर्नुपर्ने हुन्छ तपाईँहरू गर्नु। अनि त्यो अगाडिको नाम चाहिँ त्यही हो, सबै सेमै हो तर यो केटीको र त्यो केटाको मात्र हो। मर्ज गरेर स्टार्ट गरेर स्ट्रोक दिनु मात्र हो यसमा। अनि हाम्रो थम्बनेलमा आउँछ कि थम्बनेलमा चाहिँ तपाईँले नाम लेख्ने हो के हो। अब तपाईँले अब के भन्नुहुन्छ, डिपिआई सिपिआई राख्छ नि राख्छ त्यो चाहिँ नाम तपाईँले कमेन्टमा चाहिँ त्यही हो। अनि गाइज भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला गाइज होइन। अनि नयाँ लोगो चाहिँ छ भने सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला। अनि पहिलो झट्कामै लोगो आउँछ गाइज होइन, त्यसैले लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइज। वीडियो पसंद आया तो लाइक कर देना और चैनल को भी सब्सक्राइब कर देना। मिलते हैं हम अब अगली नेक्स्ट वीडियो पे, तब तक के लिए